दर्शक महानुभावहरु नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरु केही मिनेटमै प्रस्तुत गर्नेछौ। त्यसैले यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नु होला। दर्शक महानुभावहरु तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नु होला। दर्शक महानुभावहरु आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बीच वाक युद्ध चलिरहेको छ। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीमा राष्ट्रियताको भिडन्ता चलिरहेको छ र अप्रमुखदेखि जयशङ्करको पनि चर्चा चलिरहेको छ। पछिल्लो केही दिन यता सदनमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको वाक युद्ध बढ्दै गएको छ। राष्ट्रियताको मुद्दादेखि सत्तामा च्याके थाप्ने भन्दै एक अर्का विरुद्ध कटाक्षमा उत्रिएका उनीहरूले आरोप र प्रत्यारोपमा रोकिन नाम नलिएको अवस्था रहेको छ। सदनमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको भिडन्त नेपाली राजनीतिमा सामान्य नै भइसकेको छ। काङ्ग्रेसले गरेको प्रधानमन्त्री अफरलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टुक्र्याएपछि सुरु भएको यी दुई बीचको टसल सहकारी र नक्कली भुटानी शरणार्थी प्रकरणले ठप उचाइमा पुग्दा सांसदमा यिनीहरूको टक्राव अक्सर चलि नै रहेको देखिएको छ। तर खासै नदेखिएको नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको भिडन्त अहिले सदनमा देखिन थालेको छ। सदनमा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको टकटाव बढ्दै जाँदा देखिने दृश्यभन्दा फरक परिदृश्यले सांसद यति बेला ततिरहेको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले सांसद रघुजी पन्तले केही समय अघि सार्वजनिक मञ्चमा रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपालको परराष्ट्र नीति राष्ट्रियता र सार्वभौम सत्ता तथा असंलग्न परराष्ट्र नीति विपरीत भएको जनाउँदै खण्डन गरेका थिए। सांसद पन्तको सो अभिव्यक्तिलाई लक्षित गर्दै रासपा सभापति समेत रहेका रवि लामिछानेले पनि मध्यराती भएको सम्झौतादेखि होली वाइन ड्राक्टिनको दृष्टान्त दिएर भ्याएका थिए। रासपा सभापति रवि लामिछाने र एमाले सांसद रघुजी पन्तबीच टेबल ठोका ठोक नै चलेको थियो। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको सोमबार देखिएको भिडन्त सेलाउन नपाउँदै फेरि मङ्गलबार पनि त्यस्तै दृष्टान्त देखिएको छ। मङ्गलबारको प्रतिनिधि सभाको बैठकमा पनि एमाले र रासपाका सांसदहरूबीच भनाभन चलेको थियो। स्वर्णिम वाग्ले आफू लक्षित रघुजी पन्तको अभिव्यक्तिको जवाब दिए भने गोकुल बास्कोटाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कटाक्ष गर्न भ्याएका थिए। थोरै सिटको च्याखे दाउको राजनीति सकिने हो भन्ने डरले पीडा गर्नुभन्दा आफ्नो सामर्थ्यले राजनीति गर्न भन्दै उनले व्यङ्ग्य समेत गरेका थिए। यता दुई पटक एमालेकै बलमा उप प्रधानमन्त्रीसहित गृह मन्त्रालयको जिम्मेवारी पाएको राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको सम्बन्धमा यत्तिको तिताक्त देखिएको थिएन। उनीहरू यसअघि सत्ता र प्रतिपक्षी हुँदा एकै खित्तामा हुने गरेका थिए। यसैबीच यसैले यी दुई पार्टीबीच भिडन्तको दृश्य नै देखिँदैन थियो। तर अहिले सत्ता समीकरण फेरिएपछि केपी शर्मा ओलीबाट ढोक्का पाएको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षी खित्तामा पुग्दा एमालेसँगै भिड्न थालेको छ। नीति निर्माणको मुख्य थलो सदनमा विषयगत बहस कम हुने र नेताहरूबीच एक अर्कालाई खुले खुइल्याउने क्रम झनै झाँगिँदै गएको छ। यसैबीच एक अर्कालाई खुइल्याउने र सत्तापक्षलाई होच्याउने होडबाजीले सदन नीति निर्माणको थलोभन्दा पनि झगडाको अड्डा बनेको भान देखिएको छ। दिनौको कचकच र आरोप प्रत्यारोपमा चल्दा सांसदीय मर्यादामाथि नै गम्भीर प्रश्न उठेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? के साँच्चै दर्शक महानुभावहरू नेपालका सांसदहरूले एक अर्कालाई गाली गर्न, एक अर्कालाई खुल्याउन, नेपाली जनताहरूको समस्या नसुन्नका लागि र आफू कुर्सीमा बस्नको लागि मात्रै सांसदमा जाने गरेका हुन् त, या मन्त्री हुने गरेका हुन्, सांसद जितेर जाने गरेका हुन्, जसो गरेर भए पनि यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। के भन्नुहुन्छ तपाईँले यसबारे कमेन्ट बक्समा गई लेख्न नभुल्नुहोला। दर्शकमा अनुभव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई जवाब दिँदै आरजु देउवा राणाले साना पार्टीहरूलाई जवाब दिनुपर्ने र स्टन्टको कुरा गर्नु नपर्ने बताएकी छिन्। परराष्ट्र मन्त्री आरजु राणा देउवाले राहदानी र कन्सुलर विभागको निरीक्षण गर्दै यस्तो बताएकी हुन्। बुधबार त्रिपुरेश्वर विभागको कार्यालय पुगेर स्थलगत निरीक्षण गर्दै वस्तुस्थितिका बारेमा जानकारी लिएकी थिइन्। सो क्रममा उनले केही बेर सेवा गराएहरूसँग कुराकानी गरेकी थिइन् भने कर्मचारीले विभागको सेवाका बारेमा जानकारी गराएका थिए। कर्मचारीसँग
विभागको सेवा प्रभावका बारेमा जानकारी लिएपछि मन्त्री आरजी देवबाल राणाले सेवा गराइहरूलाई सहज रूपमा सेवा प्रवाह गर्न निर्देशन दिएकी थिइन्। त्यस्तै उनले सरकारमा निकै अनुभवी पार्टीहरू रहेकाले स्टन्ट गर्नुपर्ने कुनै आवश्यकता नरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनी घुमाउरो पारामा जवाब दिएकी हुन्। मन्त्री आरजी देवबाल राणाले जनताको सेवा प्रवाहमा सरकारको ध्यान केन्द्रित रहेको जिकिर गरेकी छिन्। विभागको सेवा प्रवाहलाई सहज गर्न देखिएका समस्या समाधानका लागि आफू प्रतिबद्ध रहेको समेत उनको भनाइ रहेको छ। फरक प्रसङ्गमा मन्त्री आरजू देउवा राणाले आफूमाथि टिकापुर जग्गा प्रकरण, भुटानी शरणार्थी काण्ड लगायतमा लगाइएका आरोपहरू निराधार रहेको बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको समेत श्रीमती भएकै कारण आफूलाई विभिन्न आरोप लगाउने गरेको उनले गुनासो गरेकी छिन् भने उनले नियोजित रूपमा स्टन्ट गर्न विभिन्न प्रकरणमा आफ्नो नाम मुछिने काम गरेको समेत भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनले जवाफ फर्काएकी छिन्। दर्शक पनि यता भने काङ्ग्रेसलाई विश्वासमा लिने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयत्न गरेका छन्। दुई वर्ष नपुग्दै शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग भएको सहमतिको अक्षरांश पालना गर्ने घोषणा गरेका छन्। दुई दलबीच सत्ता सहकार्यको लागि विभिन्न साथबुधी सहमति भएका छन्। ती सहमति कार्यान्वयन हुने वा नहुने भन्ने विषयमा प्रश्न उठिरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले भने सहमति पालना हुने घोषणा गरेका छन्। कतिसम्म भने काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्रीमा आलोपालो सहितको सहित गरेर पहिलो लटमा सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीले सहमति अनुसार दुई वर्ष पुग्न एक हप्ता बाँकी छँदै सत्तामा शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने भनेर सार्वजनिक रूपमै घोषणा गरेका छन्। कतिपयले भने प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारी तन्त्रलाई विश्वासमा लिनको लागि मात्रै पनि आफूले दुई वर्ष नै सरकारको नेतृत्व गर्ने र त्यो अवधिसम्म सरकार तलमाथि नहुने भनेर विश्वास दिलाउन खोजेको भने पनि विश्लेषणहरू पनि हुने गरेका छन्। काङ्ग्रेसकै पदाधिकारी तहका नेताहरूले केपी शर्मा ओलीले सहमति पालना गर्नेमा आशंका व्यक्त गरिरहेका छन्। चुनावी सरकारको नेतृत्व भने देउवाले गर्ने समझदारी रहेको छ। यसपटक केपी शर्मा ओलीले सत्ता लम्ब्याउने र आफ्नै नेतृत्वमा चुनाव गराउन समन पर्याप्त गर्ने प्रयत्न गर्ने भनेर काङ्ग्रेसभित्र गाई घुई सुरु भइरहेको छ। नेकपा कालमा द्वितीय बहुमतको सरकार टिकाउन नसकेका केपी शर्मा ओलीलाई काङ्ग्रेससँगको सत्ता सहकार्य फलामको चिउरा हुन थालेको समेत कतिपयले बताउने गरेका छन्। सहकार्य फलामको चिउरा हुन थालेको छ कतिसम्म भने आफ्नो दल समेत सम्मिलित प्रचण्ड नेतृत्वको सरकारले भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सरकारले फिर्ता बोलाएपछि राजदूत शर्माको पनि भारत सरकारका उच्च अधिकारीहरूसँग विदाई भेटवार्ता गरिसकेका थिए। तर काङ्ग्रेस सत्ता फर्किएपछि परराष्ट्र मन्त्रीमा नियुक्त डाक्टर आरजू देउवा राणाको जोरबलमा उनको जागिर थमौती भएको हुन्। अहिले नै शर्मालाई नै राजदूतको रूपमा निरन्तरता दिने सरकारको निर्णय छ। यो निर्णयले पनि केपी शर्मा ओली काङ्ग्रेससँग निरीह छन् भन्ने कुरा पुष्टि भएको अहिले राजनीतिक भिडमा चर्चा चल्न थालेको छ। काङ्ग्रेससँगको सहकार्य कति लामो जान्छ भन्नेमा स्वयं नेकपा एमाले उच्च पङ्क्ति पनि साशङ्कित रहेको बताइएको छ। यी दुवै राष्ट्रिय अर्थात् दर्शक महानुभावहरू ठुला ठुला दलहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने केपी शर्मा ओलीले भ्रष्टाचारी बचाउन लागेको नेपाली काङ्ग्रेससँग रातारात मिलेको भनेर आरोप खेपिरहेको बेलामा केपी शर्मा ओलीज्यू अर्थात् प्रधानमन्त्रीज्यू भ्रष्टाचारी विरुद्ध अभियान छेडौँ भनेर नेपाली जनताहरूले सुझाव दिएका छन्। मुलुकका प्रमुख दुई ठुला राजनीतिक दलको सहकार्यबाट बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले अब मुलुकलाई अमूल सुधार र गर्न र भ्रष्टाचार विरुद्धका ठुला ठुला अभियानहरू थाल्नुपर्ने नेपाली जनमासमा मार्फत आवाज उठेको छ। ठुला दल र तिनको नेतृत्वमा भनेको विगतका सरकारले आम जनताको चाहना अनुसार काम गर्न नसकेको र सुशासन दिन नसकेको भन्दै सर्वत्र गुनासाहरू आइराखेको अवस्थामा अब त्यस्ता गुनासाहरू आउन नदिन र विगतका गुनासाहरूलाई चिर्न समेत जनतालाई सुशासनको अनुभूति दिनै पर्दछ भनेर केपी शर्मा ओलीलाई सुझाव दिएको छ। यो ठुला दल नेपाली काङ्ग्रेस र एमालेका लागि सुनौलो अवसर पनि हो। यदि यो अवसरलाई उनीहरूले खेर फाले भने वा अबको समयमा पनि भ्रष्टाचारलाई रोक्न सकेनन् भने निश्चित रूपमा उनीहरूको पतन पनि कसैले रोक्न सक्दैन नेपाली जनताहरूले दिएको चेतावनी हो। उनीहरूले विगतमा जे जस्ता कार्य गरे पनि अब मुलुकलाई अमूल सुधार गर्न पवित्र लक्ष्य लिएर हिँड्नुपर्दछ। नेपाली जनता धेरै नै सहनशील छन्। अहिले सरकारले राम्रो सुधार गर्ने र भ्रष्टाचार विरुद्धमा अभियान थाल्ने हो भने जनताको पुराना सबै कुरा बिर्साएर एक साथ दिने बताइएको छ। त्यसैले अब त्यस्तो अवसरलाई प्रमुख दल र तिनका शीर्ष नेताहरूले कुनै पनि हालतमा अब
यसलाई गुमाउनु हुँदैन, यो समय गुमाउनु हुँदैन भनेर नेपाली जनताहरूले पनि सुझाव र नेपाली काङ्ग्रेस र नेकपा एमालेका पार्टीमा आबद्धहरूले पनि सुझाव दिएका छन्। सार्वजनिक ओहदामा बसेका राजनीतिक नेतृत्व हुन् वा राष्ट्रसेवक कर्मचारी हुन्, तिनी सबै अब भ्रष्टाचार विरोधी अभियानमा एकाकार हुनै पर्दछ। तलदेखि माथिसम्ममा नै भ्रष्टाचार विरोधी अभियान थालिने हो भने मुलुकलाई भ्रष्टाचार रूपी धमिरोबाट छेद विच्छेद बनाउने निश्चित छ। दर्शकबिन, यसैबीच देशमा भ्रष्टाचार जति धेरै छ त्यति नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासमा गम्भीर खालका समस्या देखिन सक्छन्। त्यसैले सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थालाई जोगाउन तथा यसको संस्थागत विकासको लागि पनि भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त बनाउनु पर्दछ। मुलुकमा यदि साँच्चै नै सुशासन कायम गर्ने हो भने प्रमुख प्रशासकीय निकायको रूपमा रहेको सिंहदरबार तथा प्रधानमन्त्रीबाट नै सो अभियानको सुरुवात हुनुपर्दछ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नै भ्रष्टाचारीहरू बचाउनको लागि सरकार ढालेकै आरोप लगाएका छन्। त्यसलाई भने खण्डन गर्नुपर्ने उनले जरुरी देखिएको छ। दर्शकबिन, यता भने गृहमन्त्री रमेश लेखकले प्रतिबद्धता जनाउँदै कसैलाई जोगाउन प्रहरी सङ्गठनको दुरुपयोग हुन दिन्न भनेका छन्। गृहमन्त्री रमेश लेखकले प्रहरीको सरुवालाई सरुवाकै रूपमा बुझ्न आग्रह गरेका छन्। तर उनीमाथि सलखेल गर्न लागेको, भ्रष्टाचारीहरूलाई बचाउन लागेको भन्दै शीर्ष प्रहरी अधिकृतहरूलाई सरुवा गर्न थालेको गम्भीर आरोप लाग्ने गरेको छ। साथै उनले प्रहरी प्रशासन कसैलाई जोगाउन वा नजोगाउन दुरुपयोग हुन नदिने प्रतिबद्ध व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बुधबार बसेको समितिको बैठकमा केही सांसदहरूले प्रहरी सरुवाबारे प्रश्न उठाएका थिए। जवाब दिने क्रममा गृहमन्त्री रमेश लेखकले सरुवालाई सरुवाकै रूपमा लिन आग्रह गरेका छन्। कर्मचारी सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझ्दा सहज हुन्छ। उनले भने भर्खर 20-21 सचिवको सरुवा भएको छ, 91 न्यायाधीशको सरुवा भए को रमेश लेखकले बताएका छन्। उनले प्रहरी सङ्गठन र प्रशासनलाई दुरुपयोग भने हुन नदिने प्रतिबद्ध जनाएका छन्। कसैलाई जोगाउन वा नजोगाउन प्रहरी सङ्गठन र प्रशासनको दुरुपयोग हुन दिने छैन उनले भनेका हुन्। दर्शक महानुभावहरू, तर उनीमाथि गम्भीर आरोप लाग्दै आएको छ। शीर्ष स्थानका तथा भ्रष्टाचारीहरूको फाइल खोलेका अर्थात् नेताहरूको फाइल खोलेका प्रहरीहरूलाई सरुवा गरेको भनेर उनीमाथि आरोप सांसदमै लाग्ने गरेको छ। दर्शकबिन, यता भने गृहमन्त्रीलाई रवि लामिछानेले सुझाव दिँदै मिडिया ट्रायल घातक छ, बचेर काम गर्नुहोस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले मिडिया ट्रायलले गृह मन्त्रालय घातक भएको बताएका छन्। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति रवि लामिछानेले गृहमन्त्री रमेश लेखकलाई लक्षित गर्दै बचेर काम गर्न सुझाव दिएका छन्। उनले भने, एउटा कुरा म क्लियर भन्नुछु, यो मिडिया ट्रायलले गृह मन्त्रालय घातकमा छ। गृहमन्त्रीज्यू बस्नुहोला, तपाईँलाई पनि माया गर्ने मान्छेहरू छन्। मैले त धेरै काम गर्न सकिनँ, तपाईँ सक्नुहोला, तर मिडिया ट्रायलबाट यो सङ्गठन जोगाउनु होला। प्रहरी संयन्त्रका लागि मिडिया ट्रायल हरिभिजोग छ। मिडिया ट्रायल प्रतिस्पर्धी रूपमा रहेका छन्। मिडियाहरूले सुरुमा भन्छन् माहौल बनाइदिन्छु, त्यसपछि माहौल बनाइँदै जाँदा सम्पादकीयबाट लिएर प्रहरीको बारेमा नराम्रो समाचार लेखिदिन्छन्। तर हाम्रो प्रहरी सक्षम छ, क्षमतावान छ, तागत छ र साहस पनि छ। उनले प्रहरीलाई छानबिन गर्न दिएर सम्पूर्ण कुरालाई अगाडि बढाउन र छानबिन गर्न सक्ने बताएका छन्। साथै उनले सबै कारागारमा बजेटको कमी आएको भन्दै नुवाकोटको कारागारका लागि पनि बजेट आवश्यक रहेको बताएका छन्। उनले भने, छानबिनको लागि आवाज उठाउनु नराम्रो होइन, छानबिन प्रहरीले पनि राम्रोसँग गर्दछ। हस्तक्षेप गर्नु भएन, काम गरेको मान्छेलाई काम गरेको छैन भन्दै ट्रायल हुन्छ। साथै उनले यो समितिलाई अगाडि बढाउन 1-to-1 प्रश्न उत्तर गर्दै गए सबै समस्याको समाधान हुने समेत जिकिर गरेका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेले हालका गृहमन्त्री रमेश लेखकलाई यस्तो सुझाव दिएका छन्। दर्शकबिन, यसैबीच यता धरानका मेयर हर्क साम्पाङले खानेपानीको शुल्क 900% बढाएपछि दलहरू आन्दोलित भएका छन्। स्वतन्त्र उम्मेदवारी दिएर धरान उपमहानगरपालिकाको मेयर जितेसँगै दलहरूसँग हर्क साम्पाङको राम्रो सम्बन्ध देखिएको छैन। दलहरूसँग मेयरको तिताक्तपूर्व सम्बन्धकी कारण धरानमा वर्षैभरि जसो विवाद र असमझदारी बल्झिरहेको छ। त्यही विवादको श्रृङ्खला धरानमा फेरि दोहोरिएको छ। धरानका राजनीतिक
दलहरू मेयर हर्क शम्पाङले पुनः आमाने सामाने भएका छन्। यसपटक यी दुवै पक्ष आमाने सामाने हुने विषय भनेको छ खानेपानीको शुल्क वृद्धिको विषय। खानेपानीको मुद्दा उठाएर उपमहानगरको मेयर हर्क शम्पाङ भनेका शम्पाङले यसपटक आफ्नै प्रतिबद्धता लत्याउँदै खानेपानी शुल्कमा भारी वृद्धि गरेका छन्। धरान खानेपानी व्यवस्थापन बोर्डमा पदेन अध्यक्ष रहेका मेयर हर्क शम्पाङले एकल निर्णयबाट खानेपानीका विभिन्न शुल्कमा 900% बढाएपछि धरानमा दलहरूले आन्दोलन घोषणा गरेका छन्। खानेपानी सहजै र सकेसम्म निशुल्क उपलब्ध गराउनु पर्दछ भन्ने नारासहित मेयर हर्क शम्पाङ मेयर बनेका शम्पाङले एकल निर्णयबाट अचाकली शुल्क बढाएको भन्दै 10 राजनीतिक दलहरूले आन्दोलनको घोषणा नै गरेका छन्। खानेपानी बोर्डको सोघोधी घोषित अध्यक्ष हर्कराज राई शम्पाङले एकल निर्णय गरेर नै 900% शुल्क वृद्धि गर्ने काम गरे तापनि अर्थमा जायज छैन। नेपाली काङ्ग्रेस धरानका सभापति श्याम पोखरेलले भनेका छन् यो एकल निर्णय फिर्ता गरेर शुल्कहरू पूर्ववत रूपमा कायम गर्नु राख्नु पर्दछ भन्ने हाम्रो जोरदार माग रहेको उनले बताएका छन्। मेयरले यो विषयमा व्यवस्था गरेकै कारण हामी आन्दोलनको घोषणा गर्न बाध्य भएको तिनले बताएका छन्। खानेपानी शुल्क वृद्धिले निम्ताएको विभागमा प्रवेश गर्नु अघि धरानको खानेपानी बारेमा केही तथ्यहरू चर्चा गरौँ भनेर देखिएको छ। कोशी पहाड धनकुट्टा सुरु हुने बिन्दुमै अवस्थित पूर्वकै चर्चित सहर धरान लामो समयदेखि खानेपानी अभावले काकाकुल थालेका रूपमा चिनिन्छ। खानेपानीको भरपर्दो सुविधा नभएकै कारण यहाँ हरेक जसो निर्वाचनमा यही मुद्दा मुख्य एजेन्डाका बन्दै गएका छन्। हालका मेयर हर्क शम्पाङ पनि 10 खानेपानी मुद्दा उठाएर नै धरानमा स्थापित भएका व्यक्ति हुन्। जनतालाई नाथु खानेपानी पनि दिन नसक्ने दलहरूको ठूलो कुरा गर्नु दशक लामो अभियानका क्रममा शम्पाङले सधैँ भन्दै आए र म मेयर बने भने धरानको खानेपानी समस्या हल गरेर छाड्छु। तर उनले यति बेला जनतालाई निकै ठुलो धोका दिएको र 900% खानेपानीको शुल्क बढाएको भन्दै उनको राजीनामा माग गरिएको छ र दर्शक महानुभावहरू सरको उनको आलोचना भएको छ। यसबारे के दर्शक महानुभावहरू यता भने माओवादी त्याग्ने मनस्थितिमा हरिभेल गजुरेल पुगेका छन्। सामूहिक राजीनामा आएको उनले आह्वान गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका हरिबोल गजुरेलले पदबाट राजीनामा दिने मनस्तुति बनाएका छन्। हालै सम्पन्न माओवादी केन्द्रको पदाधिकारी बैठकमा आफ्ना धारणाहरू राख्दै उनले पदाधिकारीहरूलाई सामूहिक रूपमा राजीनामाको लागि आह्वान गरेका थिए। पदाधिकारी बैठकमा गजुरेलले 6 फरक मत राखेका थिए। उनले आफ्नो 6 फरक मतलाई पढेर नै सुनाएका थिए। सो क्रममा पदाधिकारीहरूले पार्टीलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको बताउँदै नैतिक जिम्मेवारी लिँदै सामूहिक राजीनामाको आह्वान गरेका थिए। पदाधिकारीहरूले नैतिक जिम्मेवारी लिएर सामूहिक राजीनामा दिउँ, अरू साथीहरू तयार हुनुहुन्न भने म चाहिँ राजीनामा दिनका लागि अध्यक्षसँग अनुमति माग्दछु। हरिबोल गजुरेलको भनाइ उद्धृत गर्दै स्रोतले भनेको थियो। दर्शक महानुभावहरू, अन्तत माओवादी त्याग्ने मनस्थितिमा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता हरिबोल गजुरेल पुगेका छन्। सामूहिक राजीनामाको उनले आह्वान गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। उपमहासचिव पद त्याग्दै हरिभोल गजुरेलले पार्टीको नैतिक धराताल धुजाधुजा भयो, सामूहिक राजीनामा दिउँ भनेर सबैलाई अपिल गरेको जानकारी प्राप्त भएको छ। दर्शक बिने सेबिच यता सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले 18 विश्वासको मत लिने भएका छन्। अल्पमतमा रहेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले 18 विश्वासको मत लिने भएका छन्। आज उनले सभामुख भीमबहादुर भण्डारीलाई पत्र पठाउँदै 18 विश्वासको मत लिने जानकारी दिएका छन्। सुदूरपश्चिम प्रदेश सभा सचिवालयले शुक्रबार 4 मुख्यमन्त्रीको विश्वासको मतका लागि प्रदेश सभा सदस्यहरूलाई सूचना पठाइसकेको बताइएको छ। सभामुख भण्डारीले भने आजै मुख्यमन्त्रीज्यूको पत्र आएको थियो। शुक्रबार 4 विश्वासको मतको लागि सांसद बैठक बस्ने सूचना भइसकेको छ। असार 20 नेकपा एमाले दीर्घबहादुर चौडारी सरकारको समर्थन फिर्ता लिएपछि उनी अल्पमतमा परेका थिए। उनले विश्वासको मत लिने अन्तिम दिन अथवा 18 विश्वासको मत लिन लागेका हुन्। दीर्घबहादुर चौडारी त्यति बेला एमालेका 11, माओवादी केन्द्रका सभामुख बाहेक 10, नाउपाका 2, समाजवादीका 4 र स्वतन्त्र 1 गरी 28 समर्थनमा मुख्यमन्त्री बनेका थिए। केन्द्रमा नयाँ गठबन्धन भनेसँगै नेकपा एमाले असारको 20 उनलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना 3 मन्त्री पनि फिर्ता बोलाएको थियो।
दर्शक महानुभावहरु, यसैबीच यता बुधबार पनि शेयर बजारले उछाल लिएको छ। बुधबार नेप्से 64.25 अङ्कले बढेर 2760.90 बिन्दुमा बन्द भएको छ। यस दिन नेप्से 2700 मनोवैज्ञानिक बिन्दु पार गरेको छ। नेप्से 29 महिनाकै उच्च बिन्दुमा आइपुगेको हो। यसअघि नेप्से 2078 माघ 27 गते 2801 बिन्दुमा थियो। यो बिन्दु त्यसका उच्च हो। नेप्से परिसूचक 2760 बिन्दुमा आइपुग्दा 12 कम्पनीको सेयर मूल्यमा सर्किट लेभर लागेको छ। युनाइटेड अजोट इन्सुरेन्स, गुनास लाइफ इन्सुरेन्स, श्री इन्भेस्ट इन फाइनेन्स, रिलायन्स, रिलायन्स दिव्य, श्री हाइटो पावर, मकर जितुया माया, सूर्य हाइटो पावर, नेपाल रिपब्लिक मिडिया र कुथेली बुखारी हाइटो पावरको मूल्य 10% दरले बढेको बताइएको छ। नेपाल वेयर हाइजिङ र प्रोग्रेसिभ फाइनेन्सको मूल्य 9.99% दरले बढेको छ। यस्तै ओरिएन्टल होटल र समृद्ध फाइनेन्सको मूल्य 9.96% बढेको बताइएको छ। यी कम्पनीका लगानीकर्ताहरूले सबैभन्दा बढी कमाएका छन्। युनाइटेड अजोड इन्सुरेन्सको प्रति किता मूल्य 761.20 रुपियाँ, गुराज फाइनेन्सको 885 रुपियाँ, श्री इन्भेस्ट र एन्ड फाइनेन्सको 633.60 रुपियाँ, रिलायन्स फाइनेन्सको 578 रुपियाँ लगायतकाले दर्शक महानुभावहरू कायम भएको बताइएको छ। नेपाल वेयर हाउसिङको सेयर मूल्यमा 1,242.60 रुपियाँ र प्रोग्रेसिभ फाइनेन्सको मूल्य 597.50 रुपियाँ पुगेको बताइएको छ। यस्तै ओरिएन्टल होटलको प्रतिकिता मूल्य 1,104 रुपियाँ प्रति बढेको बताइएको हो। दर्शक पनि यसैबीच यता आधा मनसुन नसँगिँदै उच्च नेपालमा वर्षा भएको छ। राजधानीमै बाढी र डुबानले कहर पैदा भएको छ, अझै केही दिन जारी रहने बताइएको छ। मङ्गलबार राति भएको ठुलो वर्षाका कारण काठमाडौँ उपत्यकासहित नेपालका विभिन्न भूभागहरूबाट क्षतिका विवरण आएको बताउँदै अधिकारीहरूले आगामी 24 घन्टा समेत देशका सबै प्रदेशका विभिन्न भारमा सानो तथा ठुलो वर्षाको पूर्वानुमान गरेको बताइएको छ। बुधबार काठमाडौँमा 12 घन्टाभित्रै सिन्धुपाल्चोक जिल्लाको सीमावर्ती मनेखर्कमा 127 मिलिलिटर वर्षा भएको बताइएको छ। बुढा नीलकण्ठमा 74 मिलिलिटर, सुन्दरी जलमा 61, बबरमहलमा 62 र किर्तिपुरमा 65 मिलिलिटर वर्षा भएको थियो। 24 घन्टाभित्र 50 मिलिलिटरदेखि 100 मिलिलिटर बिचको अवस्थालाई भारी वर्षा भएको मानिन्छ भने 100 मिलिलिटरभन्दा बढी वर्षा हुँदा त्यसलाई अति भारी मानिन्छ। दर्शक महानुभावहरू, उपत्यकाका अर्थात् काठमाडौँका तिनै जिल्लाबाट बारी तथा दुबानका विवरण आएका छन्। त्यहाँबाट करिब 6 दर्जन मानिसहरूको उद्धार गरिएको छ भने एकजनाको शव बल्कुस्थित बागमती पुलको पिलरमा फेला परिएको काठमाडौँ प्रहरी प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यति बेला देशभर बाढी र पहिरोले निकै ठुलो बिटन्ड मचा। दर्शक महानुभावहरू, यसैबीच यता आइजिपी बसन्त कुँवरले भने आइजिपी ग्यावलीमाथि छानबिन गरिरहेको बताएका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख श्याम ग्यावलीमाथि छानबिन थालिएको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै कुँवरले तालुक तहका कार्यालयबाट आएका निवेदनका आधारमा छानबिन गरिरहेको बताएका छन्। ग्यावलीमाथिको अर्का एआइजी टेक प्रसाद राईको नेतृत्वमा छानबिन अगाडि बढेको छ। ग्यावलीमाथि यसअघि गृहमन्त्री रवि लामिछानेलाई सहज हुने गरी काम गरेको आरोप लगाइएको छ। आइजिपी कुँवरले आन्तरिक रूपमा छानबिन भइरहेकाले सबै कुराहरू बताउन नमिल्ने बताएका छन्। दर्शक महानुभावहरू, नेपालका राजनीतिक दलहरूले फन्ती प्रहरीहरूलाई घुमाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? साँच्चै दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकलाई रवि लामिछानेले निकै ठुलो चुनौती दिएका छन्। टिकापुर काण्डमा उनी चुप छन्। प्रहरीमा व्यापक हस्तक्षेप गर्दै फाइल बन्द गर्ने बाटोमा अगाडि बढिरहेको अपेक्षा खेपेका गृहमन्त्रीको गोजीमा सहकारी ठगीको नाम पुगेको छ। विगतमा जीवी राई जस्ता व्यक्ति पक्राउ नपर्दा खरो प्रश्न गर्दै तथा उठाउँदै आएका गृहमन्त्री रमेश लेखकमाथि अब त्यो जिम्मेवारी थपिएको छ। सँगै विपक्षी दलले समेत फाइलहरूलाई मुद्दा बनाउँदा गृहमन्त्री रमेश लेखकको आगामी कदमको चासोको विषय बनेको छ। त्यस्तै के अब सहकारी मुद्दामा राजनीतिक रङमा अगाडि बढेको हो भन्ने प्रश्न समेत उब्जिएको छ। यता नक्कली भुटानी शरणार्थी प्रकरणलाई सतहमा ल्याएका डिआइजी मनोज केसीलाई सरुवा गरेर फाइल बन्द गर्न लागेको आक्षेप खेपेका गृहमन्त्री रमेश लेखकमाथि अर्को जिम्मेवारी थपिएको छ। यसमा उनले चाल्ने कदमले प्रहरीमाथि व्यापक हस्तक्षेप गरेको दाग हटाउने अवस्था आउने भए पनि जीवी राई जसलाई स्वदेश फर्काउने त्यति सहज छैन
जहाँ अहिले सहकारी छानबिन समितिले नै सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन सरकारलाई निर्देशन नै दिएको छ। दर्शक महानुभावहरू, जहाँ प्रतिपक्षमा हुँदा नेपाली काङ्ग्रेसका सांसद रमेश लेखकले नै सहकारीको विषयमा बारम्बार विषय उठाएका थिए भने जीवी राई जस्ता व्यक्ति पक्राउ नपर्नुमा गृहमन्त्री रहेका रवि लामिछानेको क्षमतामाथि प्रश्न उठाएका थिए। फलत अहिले पनि यो समाधानका लागि भन्दा राजनीतिक मुद्दा बनाइन लागिएको त होइन भन्ने प्रश्न उब्जिएको छ, त्यस्तै देखिएको हो। समितिका सभापति एमालेका सूर्य थापा समीकरण परिवर्तनपछि मात्र झुर्मुराएका हुन्। यता गृहमन्त्री रमेश लेखकले पनि समितिको निर्देशन सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यता विपक्षी भने यो सरकारले फाइल खोल्न नसक्ने भन्दै मुद्दा बनाइसकेका छन्। फलत उनीहरू प्रहरी अधिकृतहरूको सरुवादेखि गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थीको विषयमा के हुन्छ भन्दै सांसदमै प्रश्न उठाउन थालिसकेका छन्। जहाँ सहकारीको विषय उठ्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेस नेकपा एमालेको टार्गेटमा आफ्नो पार्टी परेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै रवि लामिछानेले पछिल्लो समय सदनमा प्रधानमन्त्रीका साथै काङ्ग्रेस एमाले सदनको अभिव्यक्ति सुन्दा रासपा ठूला दलको टार्गेटमा परेको अभिभाष भएको उनले बताएका थिए। सांसदको पछिल्लो गतिविधिले मुलुकको लागि आवश्यक रहेको दल नै रासपा हो भन्ने पुष्टि हुँदै गएको समेत बताएका उनले अभिव्यक्ति अर्थपूर्ण देखिएको छ। त्यस्तै आफू गृहमन्त्री हुँदा भएको अनुसन्धानलाई पूर्वाग्रह साँधेको भन्ने अभिव्यक्तिप्रति समेत उनले आपत्ति जनाउँदा विगतमा सत्ताले गाडेको फाइल आफूहरूले रिओपन गरेको उनले सम्झाएका थिए। यसले यो सरकारले अरू फाइल बन्द गरेर सहकारी अगाडि बढाउने बाटोमा सरकार अघि बढिरहेको सङ्केत मिल्न थालेको छ। दर्शकबिन, हुन त एकले अर्कालाई फाइल खोलेर वारपार गरे तापनि आम नागरिकका लागि भने खुसीकै कुरा हो। जसले ढिलो चाँडो अनियमितताका मतियारहरू जेल पुग्ने अवस्था सिर्जना हुने थियो, तर विगतमा पनि राजनीतिक मुद्दा बनेकै कारण नक्कली भुटानी शरणार्थी कारण काण्ड, ललिता निवास जग्गा काण्ड, बाँसबारी जुत्ता कारखाना जग्गा काण्ड प्रकरणदेखि सुन काण्ड समेत गुपचुप भएका छन्। त्यसपछि सहकारी समेत राजनीतिक मुद्दा बनेकै कारण निष्कर्षमा पुग्न सकेको छैन। जसलाई अवसरका रूपमा प्रयोग गर्न रासपाले समेत असफल रहँदा फेरि सत्ता र प्रतिपक्षी बीचको आरोप र प्रत्यारोपको विषय बन्दा सबै फाइलहरू यसैको गर्भमा हराउने हुन् कि भन्ने पक्का पक्की देखिएको छ। दर्शक महानुभावहरू, सत्ताकै लागि जे पनि गर्ने यी नेताहरूलाई र एक अर्कालाई गाली गर्ने यी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने रघुजी पन्तको आरोप बारे डाक्टर स्वर्णिम वाग्लेले जवाब फर्काएका छन्। मध्यरातमा खुफिया एजेन्सी प्रमुखलाई बोलाउने छैनौँ भन्दै नेकपा एमालेलाई उनले जवाब दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले आफ्नो राष्ट्रिय स्वाभिमानमाथि प्रश्न नगर्न आग्रह गरेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सोमबार बसेको बैठकमा एमाले सांसद रघुजी पन्तले लगाएका आरोपहरूको जवाब दिने क्रममा सो कुरा बताएका हुन्। सोमबारको बैठकमा नेकपा एमाले सांसद पन्तले 2080 साल फागुन 21 गते पार्टीको बैठकमा सांसद वाग्लेले भारतको पक्षधारता लिँदै अभिव्यक्ति लिएको आरोप लगाउँदै उनले राष्ट्रिय स्वाभिमानमाथि प्रश्न उठाएका थिए। त्यसको जवाबमा डाक्टर स्वर्णिम वाग्लेले आफू र आफ्नो दल राजनीतिमा नयाँ संस्कार स्थापित गर्न आएको बताउँदै नयाँ दललाई पञ्चायत कालमा अराष्ट्रिय तत्त्व भन्ने जस्तो व्यवहार नगर्न आग्रह गरेका छन्।